Hello friends, welcome to the Roblox official. And today I'm going to show you hamro sano bazar rongli bazar haina. So watch me out. Ro abo hami market pati agadi bardai jandai chhau hai. Esari pati hariyali cha ekdamai ramro cha haina. Check it out hai mero video herdai garnus hola. We are about to haina hami pugnu atheko chhau rongli ko gate pugnu atheko chhau hai. So ja wali risky huncha kya yo chai huncha ni. Is it okay? Abo, tabe ko grave 40 jancha hai. Ani hamro aune entrance chhe esto chha rongli bazar ko hai. So herdai janus tabe haru. Yo hamro rongli gate ho hai. Abo hami yaha bata ekdam agadi bardai nai jandaichhau bistari bistari. So herdai garnus hola tabe haru hai. Ekdamai ramro chha yo video, ekdamai ramro hune chha bhanne aasha chha malai hai. Yo guys, so finally we reach bazar hai and hami bazar aipugeko chhau ra mero pichadi chha army camp. Yes, army camp ani yo chai defense land ho hai. Yani ra chai hamro bhai bahini haru hai belka belka bian belka aera khelne garcha ani tesko side ma chai euta shiva mandir pani chha and sometime I used to go to hai pray there haina mahadev lai ma pura puja garne garchu ani tya bata chai euta mela ground jane bato pani chha pichadi hai. So herdai janus ma tapailai dekhaudai janchu. Yo guys, hey, abo, mo chai aile shiva mandir ma chu hai. Yo chai hamro army camp ko mandir ho. Ekdamai yani ra chai hai bian bianai ma aune garchu ra puja garne garchu. Ekdamai hai yani ra aera chai euta beglai shanti lagcha man ma hai. Ani herdai janus. Yo hamro rongli bazar ho hai ani yani ra chai army ko area ma chai hami bian belka aera chai yesari khelne garchau hai. Ani hamro childhood pani yahi biteko ho hai. Ekdamai peaceful chha yo area chai hernu saknu huncha hai. And this is the way to mela ground hai. Yaha bata mela ground jane garcha. हाम्रो एउटा अंकल आउनु हुँदैछ मेला ग्राउन्डबाट है. आई विल म तपाईहरुलाई त्यो अंकल सिधै भेटाइदिन्छु अलिकति है. यस अंकल ठिकै हुनुहुन्छ? ठिकै हुनुहुन्छ? हुन्छ अंकल. सो हेर्दै गर्नुस् गाइस. सनसेटहरु चाहिँ तपाईहरुले हेर्न सक्नु हुँदैछ है. एकदमै राम्रो छ र एटा पछाडी चाहिँ मेरो भाइहरु छ है. यो चाहिँ एकदमै सपोर्टिभ भाइहरु हो है. थैंक यू भाइ. यस भाइ. यस यस ल अब है हेर्दै जानुस्. आई विल शो यू सम मोर ब्यूटीफुल प्लेसेस अराउंड रोंगली बजार है. यस र आज मैले है एउटा सानो आर्ट वर्क पनि गरेको छु र त्यो तपाईहरुलाई देखाउन जान्छु है. आज त गरेको हैन, मेबी यो मैले अस्तिको दिन गरेको है. सो 48 आवर्सहरु भयो है. चेक इट आउट गाइस है. हेर्न सक्नुहुन्छ तपाईहरुले. अनि जस्ट भन्नु होला है कस्तो लाग्यो तपाईहरुलाई हैन. र अहिले डार्क भएको जस्तो लाग्यो. चेक दिस आउट. हो ओके गाइस, हेर्दै गर्नुहोस्. आउँदैछु पनि यो गाइस. आइम इन द मिडल अफ रोंगली बजार है. म चाहिँ एकदम बजारको बिचमा छु. सो यो चाहिँ हाम्रो आर्केदाको दोकान हो है. हेर्न सक्नुहुन्छ दा चाहिँ एकदमै है. यहाँनिर तपाईँले जेन्युइन प्रडक्टहरू पाउन सक्नुहुन्छ अनि फ्रेमको काम पनि गर्नुहुन्छ दाले है. र तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै राम्रो एक्सपिरियन्स हुन्छ है. सो दाको बिहेभियर पनि एकदमै राम्रो छ कस्टमरहरूसँग है. सो तपाईँहरू रोंगली आएको बेलामा है तपाईँहरूलाई मोबाइल एसेसरिज इफ केही चाहियो भने तपाईँहरू दाकोमा आउन सक्नुहुन्छ गाइस. ओके यो यस अब म मन्दिरपट्टि प्रस्थान गर्दैछु है. यो हाम्रो रोंगली बजारको गुम्बा मन्दिर र चर्च पनि सँगै छ है. सो हेर्दै गर्नुहोस् गाइस. वाच मी आउट. म तपाईँहरूलाई यहाँनिर भीमसेन मन्दिर पनि देखाउनेवाला छु है. यहाँ ब्याक साइडमा मन्दिर पनि छ, अझै एउटा मन्दिर छ. र यहाँको भ्युज पनि एकदमै राम्रो छ गाइस है. यो चाहिँ हाम्रो रोंगली बजारको चाहिँ गुम्बा हो बजारको. यस यहाँनिर है एउटा भीमसेन मन्दिर पनि छ होइन. सो हेर्दै गर्नुहोस् गाइस. यहाँबाट चाहिँ एउटा राम्रो चिल्ड्रेन पार्कको भ्यू छ है. यहाँ चाहिँ हाम्रो साथीभाइहरू चाहिँ दाजुभाइहरू गोली खेल्छ है, गोली खेल्छ, बास्केटबल खेल्छ. एकदमै ह्याङआउट गर्नुको लागि चाहिँ चिल्ड्रेन पार्क पनि है एकदमै राम्रो छ. हेर्नुहोस्. सो दिस इज आवर चिल्ड्रेन पार्क है. एभ्रीबडी इज इन्जोइङ प्लेइङ भलिबल. ल हेर्दै जानुहोस् गाइस.
मेरो भाइहरू एकदमै बिजी छ यहाँनिर है गेम खेलिरहेको छ र म उनीहरूलाई पनि डिस्टर्ब गर्नु चाहदिनँ. सो गाइज किप प्लेइङ है. सो यस्तै छ है, अब बेलुका भइसक्यो है, हेर्दै गर्नुहोस् गाइज. सो म अलमोस्ट घर पुगिसकेको छु है, र म तपाईँहरूलाई मेरो घर देखाउँछु, हेर्दै गर्नुहोस्. यस, यहाँनिर चाहिँ मेरो दुईजना भाइहरू छ है. यस, यता युसुफ हो, अनि यता पनि छ हाम्रो है मिनी च्याम. यस यस गरे ल ल, थ्याङ्क यू गाइस. यो गाइस, म घर आइसकेको छु है. सो यहाँ छ मेरो साथी ऋषिराज. यस ऋषिराज, आइ गरिदिऊ. सो है हेर्दै जानुहोस्, म तपाईँहरूलाई अझै देखाउँदै जान्छु है. यहाँनिर मेरो भाइ बसिरहेको छ है, यसको नाम हो बेबो. यस बेबो, अब यो मलाई देखेर भागिहाल्छ हो, यसलाई चिमाट्ने बानी छ नि त मेरो चाहिँ. यो गाइस, यो मेरो घर हो है, होम स्विट होम. अनि बाहिर आज लाइट छैन, अलिकति अँधेरो रहेछ. म तपाईँहरूलाई एकछिन लाइट बालेर पनि देखाउने ट्राई चाहिँ गर्छु है. सो हेर्दै गर्नुहोस् यो. यो गाइस, सो म है घर आइपुगेको छु, अनि मैले घरभित्र प्रस्थान गरेर चाहिँ घर एकदमै लथालिङ्गै नै भइरहेछ है. सो हामी चाहिँ गुवाहाटी गएको थियौँ, मेरो नानीको डेथ भएको थियो र हामी गुवाहाटी गएको थियौँ, र हामी हिजो मात्रै आइपुगेको. घरको हालत एकदमै ठिक छैन है, यस्तै छ, के गर्नु अब. यहाँ मेरो भाइ छ है, भाइ बसिरहेको छ. अन्त यो हाम्रो किचन हो है, एकदमै घरको हालत हेरि नसक लथालिङ्गै भइरहेछ है. भोलि हामी चाहिँ दाजुभाइ मिलेर यसलाई सफा गर्ने. यो गाइस, आई हेभ रिमोभ माई मास्क है. म आफ घरभित्र आइपुगेको छु र मैले मेरो मास्क खोलिसकेँ है. सो हेर्दै जानुहोस्, ब्याक साइडमा मेरो पापा हुनुहुन्छ है. एन्ड आई रियली मिस हिम. यस, सो है मम्मी काम गरिरहनु भएको छ यसरी. हाम्रो है अब साह्रै जाडो नि छ, बेलुका हामी ओछ्यान सोछ्यान मिलाएर अब इट्स अल अबाउट होइन, डिनर गरेर चाहिँ एराउन्ड अब एक डेढ घन्टा बादमा चाहिँ हाम्रो चाहिँ बेड टाइम हुन्छ गाइस. गाइस है, बेलुका भइसकेको छ, अनि हाम्रो केटाहरू चाहिँ आफ्टर गेम है, गेम सकेर चाहिँ आफ्नो गेम सकेर कोही बास्केटबल, कोही भलिबल, कोही फुटबल खेलेर चाहिँ है सबैजना यहाँनिर कोकहरू खाइदिइरहेछ. हेर्दै गर्नुहोस् है. ल गाइस, हेर्दै गर्नुहोस् होला मेरो भिडियो है. अनि मेरो भिडियो साह्रै राम्रो त तपाईँहरूलाई लागेन होला, मलाई थाहा छ, बिकज दिस इज माई फर्स्ट ब्लग हो. अन्त म अझै राम्रो राम्रो गर्ने ट्राई गर्छु है. तपाईँहरू मलाई अलिक इन्सपायर गर्नु होला, मोटिभेसन दिनु होला. थ्याङ्क यू.